लाइभ सुरु भयो कि भएन? सुरु भयो। नमस्कार सम्पूर्ण मेरो साथीहरूलाई, नमस्कार, गुड मर्निङ है। म के भन्नु चाहन्छु भने होइन, हो हामी विदेशमा दुःख गर्छौँ होइन, यो विदेशमा अर्काको देशमा हामीले दुःख गरिराखेको छौँ, तर होइन यो विदेशमा दुःख गर्दा पनि अर्काको देशमा दुःख गर्दा पनि र हामी त यहाँको देशको नागरिक त होइन होइन, र पनि यहाँको देशको नागरिकलाई यो देशले सबैलाई भ्याक्सिनहरू लगाइदिएको छ, सबै थोक गरिदिरहेछ होइन। तर हाम्रो नेपालले होइन जो विदेशी भनौँ न, विदेशी यहाँ विदेशमा जो काम गर्छन् तिनीहरू विदेशमा जो काम गर्छन् तिनीहरू त आफ्नो ठाउँमा छन्, उनीहरू होइन जे जसो भए पनि यताउतिदेखि भ्याक्सिन लाउँछन् होला। तर जो छुट्टी गएको छन्, जसको भिसा सकिनु आँटेको छ, जसको के भएको छ होइन, उहाँहरूलाई चाहिँ अनि किन भ्याक्सिन नलगाएको हाम्रो नेपाल सरकारले? खै यसमा होइन ठुलो स्क्याम छ क्या। आई नो देयर इज भेरी बिग स्क्याम। वाइ? बिकज होइन अगर उनीहरूले भ्याक्सिन लगाइदियो भने, उनीहरूले भ्याक्सिन नेपालमा लगाइदियो भने त्यो भ्याक्सिन अब चाइनाको हुन्छ, यहाँ मान्यता हुँदैन होइन। र अनि अर्को के छ भने अगर भ्याक्सिन त्यहाँ लगाएर उ गऱ्यो भने तिनीहरूले केही पाउँदैन क्या। र अहिले त्यो 2 लाख 1.5-2 लाख गरेर यहाँ क्वारेन्टाइन गर्ने यताउति गर्ने भनेर उनीहरूले गरिरहेछन्, सरकारले तोकेको छ 1.5-2 लाख गरेर अनि यहाँ पठाइदिने, अनि यतै भ्याक्सिन लाउने, त्यस्तो के। अनि त्यो भ्याक्सिन चाहिँ त्यहीँ राख्ने होइन। कस्तो यिनीहरूले होइन कस्तो गरेको क्या। गरिबभन्दा गरिब देशले पनि सबै आफ्नो जनतालाई भ्याक्सिन लगाइदिइसक्यो क्या। तर हाम्रो नेपाल इट जस्ट अल डर्टी पोलिटिक्स भन्छन् नि। अब होइन म यो कुरा किन उठाएको भन्दाखेरि आज बिहान मैले एउटा समाचार सुनेको थिएँ, यहाँ विदेश आउनुको लागि नभनेको नि 150-200 जना एकदम तडपिरहेका छन् नेपालमा। त्यो के अरे भ्याक्सिन भएन, यस्तो आज टिकट भोलि टिकट भनेर उनीहरूलाई किन रोकेको भने नि, किनभने उनीहरूले त्यो सेटिङ गरेर 2 लाख 1.5 लाखमा उनीहरूले सबै थोक सेटिङ गरेर पठाउँछन् के। अनि यहाँ आएर के कसो हो त्यो हुन्छ। त्यही भएर हाम्रो नेपाल सरकार जस्तो कमिना र के भन्नु र होइन, सरकारलाई गाली गऱ्यो भने त अब भोलि नै जेल हाल्छ भन्छ, जेल हाल्नु नि त्यो मलाई मतलब छैन होइन। तर यो चाहिँ मलाई चाहिँ पचेन के। किनभने आज बिहानै मैले एउटा समाचार सुनेको थिएँ, त्यहाँ 50-60 जना युवाहरू हामी विदेश जानुपर्ने, हामीलाई भ्याक्सिन दिएन, यता टेकु हस्पिटल उता हस्पिटल यस्तो उस्तो पुरा उ गरिराखेको थियो कि। त्यो भनेको उनीहरूको स्क्याम हो क्या होइन। यत्रो दुनियाँले पुरा उ दिइराखेको छ, भ्याक्सिनहरू दिइराखेको छ, फ्री हो क्या त्यो होइन। तर उनीहरूले त्यो रिजर्भ गरेर राख्छन् अनि त्यसपछि अनि त्यो अब अनि सेटिङ गरेर अनि यो विदेशमा मान्छेलाई पठाउँछन् के। क्वारेन्टाइन यताउति भनेर 7 दिन 14 दिन हो त्यस्तो गरेर उनीहरूले 1.5 लाख 2 लाख रुपियाँ उ गरेर पठाउँछन् क्या मान्छेलाई। त्यस्तो भइराखेको छ क्या। सो आई हेट दिस डर्टी पोलिटिक्स अफ आवर कन्ट्री, माई कन्ट्री इज नेपाल, बट आई हेट नेपाल, रियली आई हेट नेपाल। वाइ? बिकज दिस नेपाल, माई कन्ट्री इज नेपाल, बट नेपाल नट गिभिङ मी एनिथिङ। यो भनेको होइन कस्तो भने त्यो बिहानै समाचार सुनेदेखि मेरो माइन्ड घुमेको विदेश आउने नेपालीहरूलाई भ्याक्सिन दिँदै छैन। त्यो भनेको के हो त? अनि त्यो भनेको जस्ट डर्टी पोलिटिक्स। त्यो सरकार यो सरकार त्यो अर्को सरकार को सरकार त्यो हामीलाई माइने राख्दैन। हामीले यहाँदेखि पठाएको रेमिटेन्सले अगर हाम्रो नेपाल चलिराखेको छ भने त्यो भनेको नि त कस्तो भने हेर्नुहोस्, त्यो सब पोलिटिक्स हो क्या। दुनियाँले त्यो भ्याक्सिन हाम्रो नेपालभन्दा पनि गरिब देशले पनि
सबै 98% भ्याक्सिन लगाइसक्यो भनेपछि के हाम्रो देश त्यो यस्तो केही होइन। अब यहाँ विदेश आउने साथीभाइहरूको अब कस्तो भने अब भिसा सकिनु आँटिसक्यो, यताउति भइसक्यो भने अनि अब उनीहरूलाई त मजबुरीमा लाउनु पर्ने हुन्छ। के थाहा त्यो भ्याक्सिन लगाइदिन्छ कि त्यो सङ्गिनी सुई लगाइदिन्छ, तर पठाउँछ उनीहरूले सेटिङ गरेर। र यहाँ हामी विदेशमा आएर क्वारेन्टाइन बस्नुपर्ने हुन्छ, किनभने हाम्रो नेपालमा सबै भनेको त्यो चाइनिज भ्याक्सिन आइराखेको छ। त्यो चाइनिज भ्याक्सिनको यहाँ महत्त्व छैन क्या। आज बिहान जो समाचार मैले सुनेको थिएँ र त्यही भएर मैले बोल्नु चाहेको होइन। हुन त हो नेपालको त्यो राजनीतिको मान्छेहरूले यो सुन्यो भने धेरै उनीहरूलाई टेन्सन हुन्छ होला होइन। बट इट इज ट्रु, भेरी ट्रु। वाइ? बिकज मेनी पिपल कम हियर। वाइ? आई नो। कतिजना 2 लाख तिरेर यहाँ आइरहेछन्। त्यो 2 लाख किन तिर्ने? हाम्रो जाने टिकट छ, आउने टिकट छ, 2 लाख किन तिर्ने हामीले? के को लागि त्यो एउटा भ्याक्सिनको लागि 2 लाख रुपियाँ तिर्ने हामीले? इट इज अल डर्टी पोलिटिक्स आवर नेपाल। मलाई चाहिँ मन परेन, किनभने होइन उनीहरूले जति भ्याक्सिन त्यो रिजर्भ गरेर राखुन्, तर गल्फ कन्ट्रीमा जति जो हाम्रो यो भ्याक्सिनको जो मान्यता छ नि, त्यो भ्याक्सिन लगायो भने ठिकै छ, त्यो भनेको आफ्नो ठाउँमा छ होइन। तर उनीहरूले किन त्यो भ्याक्सिन रोकेर चाहिँ त्यो त्यत्रो 100-200 जना मान्छेलाई किन रोकेको? घरि टेकु अस्पतालमा जानु, घरि उता जानु, घरि उता जानु भनेर। आज बिहान मैले एउटा भिडियो देखेको, त्यही भएर मैले भिडियो बनाएको होइन। नरिसाउनु होला सम्पूर्ण साथीहरू होइन, यो मान्छे पागल भयो भनेर किन बोल्यो भनेर नरिसाउनु होला। तर हाम्रो देशमा नि त एकदम डर्टी पोलिटिक्स छ क्या। डर्टी पोलिटिक्स, एकदम डर्टी पोलिटिक्स छ क्या। यो अर्काको देशमा हामी बसेर फर्स्ट डोज सेकेन्ड डोज उनीहरूले फ्री लगाइदिइरहेछ भने हाम्रो देशको, हामी नेपालको नागरिक हो होइन, हाम्रो नेपालको नागरिकलाई त लगाएको छैन भने अनि किन त्यस्तो गरेको त? अनि हामीले पठाएको रेमिटेन्सले सबै थोक चलिरहेको छ, हरेक चिज नेपाल सरकारले गरिरहेको छ भने त्यति नाथै गरिदिनु सक्दैन? किन नगरेको होला? यो हो क्या प्रश्न भनेको, यो हो। किनभने यो सेटिङ हो। किनभने आजभन्दा 4-5 दिन अगाडि मेरो भाइहरू आएको छन् यो कम्पनीमा होइन। 2 लाख तिरेर यो कम्पनीमा आएको छन्। 2 लाख किनभने त्यहाँ भ्याक्सिन लाउनु, नेपालमा भ्याक्सिन लाउनु पर्दैन, उनीहरूले सेटिङ गरेर पठाउँछन् यहाँ। यहाँ क्वारेन्टाइन बस्यो, यताउति बस्यो। ए बाबा, हामी छुट्टीमा गएको मान्छेले 2 लाख तिरेर आउनुपर्ने यस्तो दिन आयो हाम्रो? छुट्टीमा जाने मान्छेले 2 लाख तिरेर आउनुपर्ने यो हामी विदेशमा? हामी छुट्टीमा घर जाने मान्छेले 2 लाख रुपियाँ तिरेर विदेश आउनु भनेको के हो लु भन्नु त? हाम्रो घर परिवार छैन? नरिसाउनु होला होइन। सबै सम्पूर्ण साथीहरूलाई म यति भन्नु चाहन्छु, नरिसाउनु होला। तर यो चाहिँ सही होइन क्या। राजनीति गर्नु आफ्नो ठाउँमा छ, होइन। तर जसले गर्दा तपाईँको राजनीति चलिरहेको छ नि हो त्यसलाई पनि सोच्नुहोस् क्या। विदेशीले कति सहयोग गरिरहेछ, कस्तो गरिरहेछ भनेर त्यो पनि सोच्नु। त्यो भ्याक्सिन मात्र ठुलो कुरा होइन। आज साला गाउँदेखि काठमाडौँ आएर 3-4 दिन बस्नुलाई पैसा हुँदैन, उसको टिकट भइसकेको छ, उसले कसरी अगाडि गर्छ लु भन्नु त? तपाईँहरूले 2 लाख रुपियाँ माग्नुहुन्छ, ल तपाईँहरू त्यहाँ गएर अनि यस्तो क्वारेन्टाइन यताउति भनेर 2 लाख रुपियाँ माग। कहाँदेखि ल्याउँछ त्यो बिचरा गरिब मान्छेले? साँच्चै हाम्रो नेपालको सरकार नि, चाहे केपी ओली आओस्, चाहे त्यो को अहिले आएको थियो, के अरे शेरबहादुर देउवा, जोसुकै आओस्,
तिनीहरू आफ्नो ठाउँमा ठिकै होला, जेसुकै होला होइन, त्यो हामीलाई मतलब छैन। तर हामी विदेशमा होइन अहिले छुट्टी गएको मान्छेहरू आउनु पाएको छैन, त्यसको लागि चाहिँ के गर्ने त हामीले त्यो सोचौँ न। जसको भिजा सकिनु आँटेको छ, जसको के हुनु आँटेको छ, उनीहरूले त उनीहरूको स्क्याम हो भनेको, एउटा स्क्याम हो। जब हामी छुट्टीमा गयौँ उतादेखि आउँदाखेरि होइन उनीहरूलाई भ्याक्सिन चाहियो, के चाहियो यताउति होइन, त्यो भनेको एउटा स्क्याम हो क्या। हाम्रो नेपाल राजनीतिले यस्तो नेपाल सरकारले यस्तो गरिरहेछ कि हामीले गर्दाखेरि नि उनीहरूको रेमिटेन्स चलेको के हो त्यो भनेको आफ्नो ठाउँमा होला होइन, तर हामी विदेशमा दुःख गर्ने मान्छेहरूलाई त एउटा भ्याक्सिन त लगाइदिनु पऱ्यो नि यार। साला विदेशमा उड्नु आँटेको मान्छेलाई त भ्याक्सिन त एउटा एभाइलेबल हुनु पऱ्यो नि। त्यत्रो दुनियाँले अनुदान दिइराखेको छ, दुनियाँले अनुदान दिइराखेको छ। दुनियाँले अमेरिकाले अनुदान दिएको छ, चाइनाको त चाइनाको चाहिँ फेरि यो चल्दैन, फेरि चाइनाको कसैलाई मान्यता छैन, तर अरू देशहरूले दिइराखेको छ नि। त्यो मान्यता अनुसारले उनीहरूले कमाएको अनुसारले त्यो हिसाबले गरौँ न। तर अहिले कस्तो भने स्क्याम चलिरहेको छ, भ्याक्सिनको मतलब छैन, भ्याक्सिनको मतलब छैन हाम्रो नेपालमा। उनीहरूले सेटिङ गरेर 2 लाख रुपियाँ लिएर उडाउँछन्। कतार, दुबई, साउदी सबै गरेर होइन, अनि यहाँ आएर क्वारेन्टाइनमा राखेर अब यहाँ, किनभने दे निड वर्कर्स, दे निड ड्राइभर्स, दे निड एभ्रिथिङ। सो तिनीहरूले स्क्याम गरिराखेका छन्, यति बुझ्नु होइन। गाउँघरको हुन त अब होइन, हल्का फुल्का बुझेको मान्छेहरू यताउति, सहरको मान्छेहरूले यताउति बुझेको मान्छेहरूले बुझ्छन् होला, तर गाउँघरको मान्छेहरूले त किनभने हिजो अस्ति भर्खर मैले देखेको होइन 600 रुपियाँ सेलेरीमा ड्राइभरलाई साउदीमा पठाएको रहेछन्। कहाँको भन्नुहुन्छ नि? धनुषा जिल्लाको मान्छेलाई 600 रुपियाँमा साउदीमा ड्राइभिङमा पठाएको रहेछ। 600 रुपियाँमा कुनै लेबरहरूले काम गर्छ यहाँ? होइन, प्रुफ छ मसँग होइन, म सबै देखाउँछु होइन। तर यो सबै भनेको एउटा स्क्याम हो क्या, स्क्याम। यो कोभिड-19 यताउति सबै भनेको एउटा स्क्याम हो। यो भनेको एउटा कमाएर गर्ने एउटा भाँडो मात्रै हो, बुझ्नुभयो तपाईँहरूले? यो कोभिड-19 आउनुभन्दा अगाडि के हामीलाई ज्वरो त्यो हाम्रो के भन्छ, ज्वरो खाँसी बुखारहरू आउँदैन, त्यो सबै थोक आउँथ्यो। तर यो जबदेखि यो कोभिड भन्यो त्यसपछि जति मान्छे मर्यो सबैलाई कोभिड भन्छ। के यो स्क्याम होइन? यो सबै स्क्याम हो। अहिले विदेश आउनुलाई एउटा मान्छेलाई 2 लाख लिन्छ भने योभन्दा ठुलो स्क्याम हाम्रो देशमा के हो र? भोलि मेरो 3 जना साथीहरू आउँदैछन्, हो म ढाँट्दिनँ, मेरो भोलि 3 जना साथीहरू आउँदैछन्, तिनीहरू 3 जनाले 2 लाख रुपियाँ तिरेर आउँदैछन्। ए बाबा कसरी तिमीहरूको त आउने टिकट पनि छ भनेर भन्दाखेरि दाइ के गर्नु, भ्याक्सिनहरू यताउति मिलाउने, यस्तो गर्ने भनेर भन्दैछन्। ठुक्क यहाँ हामी अर्काको देशमा बसेर उनीहरूले हामीलाई भ्याक्सिन लगाइदिइराखेको छ भने हाम्रो देशमा हाम्रो नागरिकलाई किन भ्याक्सिन लगाइरहेको छैन? हाम्रो देशमा हामीलाई किन भ्याक्सिन लगाइरहेको छैन? साला हामीभन्दा गरिब देशले त 98% लगाइसक्यो भने हाम्रो नेपाल भनेको कहाँ के? है नरिसाउनु है, यो लाइभ हेरेर नरिसाउनुहरू साथीहरू। मैले एउटा के भन्नु खोजेको भने नि, यो सबै स्क्याम हो क्या। यो सबै एउटा सरकारकै स्क्याम हो। किनभने अहिले तपाईँहरूलाई भ्याक्सिन लगाइदियो भने उनीहरूले पठाउने बाध्य हुन्छ, तर त्यो भ्याक्सिन लगाएन भने त तपाईँहरूले पैसा दिने एउटा बाटो हुन्छ नि त। मैले देखिसकेँ बुझिसकेँ क्या। यहाँ मैले सबै देखिसकेँ बुझिसकेँ। किनभने ए बाबा छुट्टीमा गएको मान्छे 2 लाख रुपियाँ तिरेर यहाँ आउँछ। नयाँ आउने मान्छे त साला ल खाइपी गरेर 1 लाख रुपियाँमा यहाँ हामी आइपुग्छ भने अहिले छुट्टी गएको मान्छे 2 लाख रुपियाँमा यहाँ आउनुपर्ने, योभन्दा ठुलो स्क्याम हाम्रो नेपाल सरकारको के हो? के गर्नु खोजेको क्या?
यो नेपाल सरकारले के गर्नु खोजेको? जेसुकै होस् है, हुन त आफ्नो बारेमा मात्र सोच्नुपर्ने है, यो दुनियाँको बारेमा सोच्यो भने हामी पागल हुन्छ के। त्यही भएर मलाई चाहिँ मन परेन यो आज बिहानै मैले न्युज सुनेको थिएँ। किनभने खै 50-60 जना हाम्रो दाजुभाइहरू एकदम बिजोगमा भएर अनि काठमाडौँमा एकदम भ्याक्सिनको लागि घरि ट्याकु घरि यताउता गरिराखेको थिए। पहुँचवाला नै मात्रै पाउँछन् त्यो भ्याक्सिनहरू, हामी जस्तै गरिब दुखीले पाउँदैन। यति याद राख्नु, हामी जस्तै गरिब दुखीले त्यो भ्याक्सिन खोज्यौँ भने उनीहरूले 1.5-2 लाख रुपियाँ खोज्छन्। त्यो भ्याक्सिन भनेको दुनियाँदेखि फ्रीमा आएको छ, दुनियाँले सहयोग गरेको छ, दुनियाँले त्यो भ्याक्सिन भनेको फ्रीमा पठाएको छ। तर हाम्रो नेपाल सरकारले हामीलाई यहाँ लगाइदिँदैन के, यहाँ लगाइदिँदैन। यति पनि याद राख्नु, यो चिज तपाईँहरूले याद राख्नु के। हाम्रो रेमिटेन्स खान्छ, हाम्रै खुन पसिना चुस्छ, तर हामीलाई यहाँ एउटा भ्याक्सिन लगाइदिनु सक्दैन हाम्रो नेपाल सरकारले। मादर चोतले हो मलाई रिस उठ्यो, मैले गाली गरेँ होइन, तर हाम्रो नेपाल सरकारले होइन त्यति गर्नु सक्दैन मलाई थाहा छ। म जस्तो मान्छे मैले अहिले यो ठाउँमा कस्तो गरेर हिँडिरहेछु भन्ने मलाई थाहा छैन, तर हाम्रो नेपाल सरकारले त्यति गर्नु सक्दैन। इन्डियादेखि आएको थिएँ, इन्डियादेखि 10-12 वर्ष काम गरेर आएको थिएँ, तर मलाई ल हजुर तपाईँ यस्तो इन्डियादेखि आउनुभएको रहेछ, 60-70 हजार रुपियाँ दिनु न तपाईँको लाइसेन्स बनिन्छ अरे। ए बाबा 60-70 हजारमा त म त एउटा सानो बिजनेस पनि गर्नु सक्छु, के गर्नु सक्छु मैले भन्ने एउटा हुन्थ्यो नि। काठमाडौँमा आयो, काम खोज्यो, साला सबै थोक भयो है, लास्टमा सबै थोक भयो। काठमाडौँ जस्तो ठाउँमा सबै थोक भयो, तर लास्टमा के मेरो नागरिकता हेऱ्यो, मेरो नागरिकता यस्तरी हेऱ्यो क्या। हजुर तपाईँ विश्वकर्मा हुनुहुँदो रहेछ, पछि बोलाम्ला अरे। ठुक्क हाम्रो नेपाल इन्डिया जस्तो ठाउँमा मैले कस्तो गरेर हिँडेको है। म त होइन ढाँट्दिनँ, आई हेट नेपाल हो, मेरो देश हो, बट आई हेट नेपाल। वाइ? बिकज इट इज अल डर्टी पोलिटिक्स। अहिलेको अवस्थामा हामी विदेशी मान्छेलाई यिनीहरूले भ्याक्सिन दिनुपर्छ। जुन देशमा को जाँदैछ त्यो हेरेर उनीहरूले भ्याक्सिन दिनुपर्छ, किनभने त्यसमा राजनीति गर्नु हुँदैन। भ्याक्सिनमा राजनीति, कोरोनामा राजनीति गर्यो, हरेक चिजमा राजनीति गर्यो होइन, तर त्यो भ्याक्सिनमा उनीहरूले राजनीति गर्नु हुँदैन के। किनभने त्यो भ्याक्सिन भनेको दुनियाँले दिएको हो के। त्यो भ्याक्सिन भनेको दुनियाँले अनुदान दिएको चिज हो, फ्रीमा दिएको चिज हो। त्यो फ्रीमा दिएको चिजलाई पनि हाम्रो नेपालको त्यो के भन्छ सरकारले के भन्छ त्यो पोलिटिक्स, त्यो राजनीति गरेर अनि त्यसमा नि पैसा लिने हो। त्यो दुनियाँले अनुदान तिनीहरूले फ्रीमा दिएको चिज हो। कसैको देशमा भूकम्प आएको छ भने तिनीहरूलाई फ्री अनुदान दिन्छ। अहिले कस्तो त्यो, किनभने हामीभन्दा गरिब देशले पनि पुरा 98% लगाइसक्यो के। त्यो भनेको आफ्नो ठाउँमा छ। खोइ कसैलाई राम्रो लागोस् नलागोस् होइन, त्यो भनेको आफ्नो ठाउँमा छ होइन। म त्यसको लागि माफी चाहन्छु यो नेपाल सरकारको लागि होइन। धेरै त म पनि बोल्नु चाहन्न होइन, उनीहरू भनेको आफ्नो ठाउँमा होला है। सक्दो सेयर गरिदिनु, यसो गरिदिनु होइन। यो मैले बोलेको गलत हो कि के हो होइन, तर अहिलेको अवस्थामा अहिलेको जो अवस्था छ नि त्यसमा जो हामी नेपालदेखि यहाँ विदेश आउनुको लागि उनीहरूले भ्याक्सिन रोक गर्छ भने त्यो भनेको एउटा राजनीति हो। वाइ? बिकज होइन उनीहरूले सेटिङ गरेर 1.5-2 लाख रुपियाँमा मान्छे यहाँ आइराखेको छ।
उनीहरूको एउटा गरी खाने भाँडो होला, त्यो भनेको आफ्नो ठाउँमा छ। ल है सर, नमस्कार सबैहरूलाई।